Happy Holi! फोटो होला भने पोज मात्र ध्यान ल दौडा खेल न सो गाइज हामीले होली खेलेर आइसक्यो अब नुहाएर अब रेडी हुन्छु अनि त्यस पछाडि सबैजना मिलेर खाना खान्छौँ हामी खाजा खान्छौँ त्यस पछाडि म खाजा खान जान्छु नुहाएर रेडी भइसक्यो ड्याडीलाई अब चिया बनाइदिन्छु चिया खाएर चाहिँ खाजा खान जान्छु हाम्रो यहाँ चाहिँ 4-5वटा दाजुभाइको सबैजना घर यहाँ नजिकै सँगसँगै छ त्यही भएर होली इज लाइक फेरि हुन्छ नि होली इज लाइक एकदमै ठुलो फेस्टिभल के हामीहरू सबैजना मिलेर होली खेल्छौँ अनि एउटा एउटा घरमा पालो गरेको छ वर्षमा दिउँसोमा खाजा खुवाउने अनि सबैले रेडी बनायो अनि त्यस पछाडि होली खेल्यो अनि त्यस पछाडि खायो नाच्यो अरे एकदमै रमाइलो हुन्छ होली अब त्यसको हल्का क्लिपहरू त मैले खिचेको छु होइन अब कति खिचे थाहा छैन हेर्छु अब कति हुन्छ क्लिप अनि त्यस पछाडि त्यो गर्छु अनि आमालाई एकछिन लग्यौँ होली खेलेको ठाउँमा सबैजनाले खेलेको ठाउँमा लग्यो आमा पनि बस्नुभयो खेल्नु भएन हामीहरू खेल्यौँ नाचेको चाहिँ मैले सुट गरेको छैन अब जान्छु अब अहिले डान्स भइरहेको छ भने अनि त्यस पछाडि सुट गर्छु अनि खाजासाजा खान्छौँ सो होलीमा चाहिँ एकदमै रमाइलो हुन्छ हजुरहरू सबैजनालाई ह्याप्पी होली कस्तो कस्तो भयो तपाईँहरूको होली प्लिज कमेन्ट डाउन बिलो है त बसेर थाहा पायो ल उता भन्देऊ त ल भन्दै हो अनि होली खेल्न रमाइलो भयो कि के भयो अनि अघि मामाले घर आऊ भन्दा किन नमाने कि यहाँ घर जाऊँ भन्दा मामुसँग बाबालाई छोडेर मामुसँग घर जाउँ भन्दा किन नमाने कि किन रोक्यो फ्यामिली होली